सबैलाई स्वागत छ मेरो युट्युब च्यानल चामलिङ ब्लगमा। आज चाहिँ म तपाईँहरूलाई यो रातिको दृश्य चाहिँ यसो कैद गर्न मन लाग्यो। लगभग अहिले 11 बजेको अवस्था छ र अहिले म चाहिँ कहाँ भन्दाखेरि साल्मियाको अब मेन सिटी नै भनौँ न, सलाम अल मुबारक स्टेट भन्छ यसलाई। लगभग यो 3-4 किलोमिटरको दुरीमा होला, मतलब लम्बाइ त्यति होला। स्टेट भनेको अब त्यही हो, बाटो होइन, 4 किलोमिटर अलिक छैन, यो समथिङ त्यति नै होला। त्यो बाटोको मैले यात्रा गराउने छु। रातिको दृश्य कस्तो हुँदो रहेछ त यहाँनिर, होइन, कतिको चहलपहल, गाडी, मान्छे भन्ने कुराहरू होइन देखाउने छु। र फेरि पनि भन्छु, यो चाहिँ साल्मिया हो, साल्मियाको चाहिँ यो सलाम अल मुबारक स्टेट भन्छ यसलाई, है। 11:30 बजिसकेको छ अहिले, 11 बजेको अवस्थामा अझै पनि गाडीहरू त धेरै नै कुदिराखेको छ। तपाईँले देखिरहनु भएछ त्यो ठुलो बिल्डिङ, कुवेत प्यालेस होटल हो यो, होइन। सिङ्गल खुलिसकेको छ, अब म अगाडि बढ्ने क्रममा छु। मेरो अगाडि पनि एउटा छोटो एउटा ट्याक्सी बसिरहेको छ, जवाल ट्याक्सी भन्छ त्यसलाई। म चाहिँ कल ट्याक्सी चलाउँछु, कुवेतमा ब्लगिङ गरेर पैसा कमाउँ भनेको नसकिने रहेछ, कसैले हेरिदिँदैनन्, होइन, सब्सक्राइब पनि बढ्दैन, अन्त गाह्रो रहेछ त मलाई। त्यो कारणले गर्दाखेरि सरस्वती आउने जाने होइन, जाने बाटो मात्रै म, तर अर्को आउने बाटो पनि छ। यताबाट 2 लाइनको जाने बाटो, उताबाट 2 लाइन फर्किने बाटो, 4 लाइनको बाटो। मेरो देवे साइडतिर चाहिँ एउटा होटल पर्नु आउँदै रहेछ, आइपिआइएस होटल हो यो, देख्ने गरेको। अब सुल्तान सेन्टरमा पुग्न लागेको छु, साल्मियाको सुल्तान सेन्टर, है। धेरै मार्केटहरू छ यहाँ, एकदम धेरै धेरै, त्यो साइडतिर म्याकडोनल्स रहेछ, दाहिनेतिर यहाँ दाहिनेतिर गयो सुल्तान सेन्टर हो। सिधै गइरहेको छु, तुफान, गाडीलाई ओभरटेक मैले नगरेको भएन, यसरी ओभरटेक गर्नुपर्छ होइन, है। यहाँ एचएनएम छ, एचएनएम देख्नु होला, स्टारबक्स कफी हो होइन, एचएनएम स्टारबक्स कफी भन्ने त नचिनेकै पनि हुँदैन। सलाम अल मुबारक स्टेट साल्मिया कुवेतमा रातिको 11 बजे। अब फेरि सिङ्गल आएको छ, इसारा आएको छ, सिङ्गल त खाली खाली जस्तो छ त यहाँ त, भनेपछि मान्छेहरू घट्ने घट्ने क्रम जारिरहेछ, गाडी छैन भन्नाले पनि भर्खर भर्खर खुलेर गएको होला सबैजना मान्छे। जे होस् अगाडि नै परे, राम्रै भयो, मलाई अगाडि नै परे, म चाहिँ होइन राम्रो भयो। हाम्रो सिङ्गल खुलिसकेको छ, अब हामी लाग्यौँ सिधा लाग्यौँ, सिङ्गल खुलिसक्यो होइन, सबभन्दा अगाडि नै मै, अब अगाडि नै मै भएपछि सबभन्दा अगाडि मै त जान्छु नि होइन, मै हिँड्छु नि। त्यो कारणले गर्दा के दोकानहरू त म्याक्सिमम हामीले पनि आधी उत्ति दोकानहरू त बन्द भइसकिसकेको छ होइन। यस्तो छ, यहाँ अब युटर्न छ होइन, मेन बाटैमा अब कहीँ केही अलिकति ठाउँ हुन्छ नि त, युटर्न गर्ने ठाउँमा त अलिकति बाटो ठाउँमा त अलिकति सेफेर बनाइदिनुपर्छ नि। अब म हिँड्दैछु यत्तिकै, यहीँबाट फेरि युटर्न गर्ने ठाउँ छ, यहाँ पछाडि गाडी आएर चाकमा नमजाले बुङ हानिदिन्छ नि त होइन। यो चाहिँ साह्रै नराम्रो छ क्या, यहाँको चाहिँ अलिकति ठ्याक्कै मन परेन मलाई है। तपाईँहरूले दाहिनेपट्टि देख्नुहुन्छ मेरिना मल हो, गएको एकदम ठुलै मल भन्नुहुन्छ, दाहिनेपट्टि साइड चाहिँ मेरिना मल हो यो चाहिँ। र यो सबै यहाँ रात त 11 बजिसक्यो, रात परिसक्यो होइन,
कुवेत बसेर 6 वर्ष ट्याक्सी चलाइसकेपछि हर देशको मान्छेहरूसँग भेट हुन्छ है बोलचाली हुन्छ कस्तो स्वभावका हुन्छ भन्ने कुरा थाहा हुन्छ तर अब अमेरिकन त अमेरिकन नै भइहाल्यो अहिले पनि भनिहाले त्यसपछि फिलिपिनीहरू भनेको चाहिँ एकदम राम्रो मनको धनी बसेको ठाउँ भन्ने पनि तिर नलाग्ने ट्याक्सीमा चढिसकेपछि मिटरकै उठेको नदिए तापनि उनीहरूले यहाँदेखि त्यहाँ यति भाडा लाग्छ भन्ने कुरो उनीहरूले एकदिन थाहा भन्छ ट्याक्सी चलि चढिरहेको भएको कारणले गर्दाखेरि चाहिँ अनि जे होस् ड्राइभरलाई पनि नमार्ने आफू पनि नमर्ने तरिकाले उनीहरूले रेट चाहिँ दिने गर्छ है है चित्त बुद्ध रेट दिन्छ उनीहरूले अरूतिर कता होइन यहाँको 2 रुपियाँ भन्नु भने 1 केडी बिना चढ्दै चढ्दैन पुरै ट्याक्सी रोक्ने हो अनि बार्गनिङ गर्ने हो फलाना ठाउँ जाने हो कतिमा लान्छस् भन्छ
अनि त्यहाँ फेरि ट्याक्सी धेरै मसँग रोकेर कुरा गर्दैछ, अर्को अघि पछाडि आइपुगिसकेको हुन्छ होइन, अर्को आएर रोकिसकेको हुन्छ, अनि त्यसले जति यहाँ भनौँ त्यति उठाउनु पर्ने हुन्छ, नत्र अर्को पछाडि रेडी भइरहेको हुन्छ, अर्को लगिदिइहाल्छ, त्यस्तो हुन्छ।